नमस्कार, म नेपाली शिक्षक माधव भुसाल। विगतका कक्षाहरू जस्तै आज पनि म विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली विषय अध्यापन गर्नका लागि हाजिर भएको छु र विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली विषयसँग सम्बन्धित रहेर आज व्याकरणको कुनै अङ्गका बारेमा म जानकारी गराउनेछु र तपाईहरूलाई विशेषतः आज वाक्य र यसको प्रकार अनि वाक्यान्तरण एउटा वाक्यबाट अर्को वाक्यमा रूपान्तरण गर्ने प्रक्रियाका बारेमा पनि म जानकारी गराउनेछु। त्योभन्दा अगाडि म सामान्यतया तपाईहरूलाई एउटा ज्ञानको महिमाको बारेमा सन्दर्भित भएर एउटा कवितांश जोड्न चाहे आफ्नै रचना। अज्ञान अहङ्कार जुन बोझिलो छ, अज्ञान अहङ्कार जुन बोझिलो छ, अहो ज्ञान भन्ने चिज तेजिलो छ। कहाँ मिल्छ सित्तै यसै ज्ञान याहा, कहाँ मिल्छ सित्तै यसै ज्ञान याहा, गुणी ज्ञानी बन्न झन पेचिलो छ, गुणी ज्ञानी बन्न झन पेचिलो छ। र यस पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई विशेषतः म कक्षातर्फ आकर्षित गर्न चाहे र हामी वाक्यका बारेमा चर्चा गर्नेछौँ। सामान्यतया वाक्यका बारेमा हामीले धेरै पढ्दै आयौँ। वाक्यलाई हामीले आजको कक्षामा मैले संरचनाका आधारमा हेर्नेछु। संरचनाका आधारमा वाक्य परिवर्तन र वाक्यका प्रकारका बारेमा हामीले चर्चा गर्छौँ। हामीले कतिपय कक्षाहरूमा चर्चा गऱ्यौँ जुन अर्थका बारेमा, क्रियाका भाव अर्थ यो चाहिँ का बारेमा चाहिँ वाक्यहरू निर्माण हुन्छन् अर्थका बारेमा भने हामी आज संरचनासँग सम्बन्धित हुन्छौँ। तर संरचना मात्रैसँग सम्बन्धित भएर वाक्य रचना हुँदैन, त्यहाँ पनि अर्थको महत्त्वपूर्ण भूमिका हुन्छ। यसैलाई सङ्केत गर्नका लागि म सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई एउटा उदाहरण प्रस्तुत गर्न चाहे। जस्तो आगोले पोल्छ। आगो तातो, आगो चिसो हुन्छ। आगो तातो हुन्छ। तपाईहरुलाई अचम्म लाग्यो होला, सरले आगो चिसो हुन्छ भन्नुभयो है। कसरी? अब त्यो संरचना चाहिँ मिलेको छ कि कर्ता कर्म क्रियाको आधारमा यो वाक्य चाहिँ मिलेको छ। तर संरचना मात्रै मिल्दैमा पनि त्यो वाक्य उपयुक्त हुँदैन। जस्तै यहाँ हेर्नुहोस्, यसमा पनि कर्ता छ, यहाँ पनि कर्ता छ, चिसोको ठाउँमा तातो छ, तर हुन्छको ठाउँमा हुन्छ पनि छ। र यति हुँदैमा पनि के हुन्छ? वाक्य पूर्ण हुँदैन। यो वाक्य चाहिँ अर्थपूर्ण हुँदैन, अर्थात् सार्थक वाक्य बन्न सक्दैन। हामीले सार्थक वाक्य निर्माण गर्नका लागि के हुनुपर्छ? यसले दिने अर्थलाई पनि बढी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र आगोको धर्म के हो भन्दा यसको धर्म के हो, यसमा भएको गुण चाहिँ के हो, हामी त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। यसको धर्म अथवा गुण अथवा विशेषता, आगोको धर्म भनेको तातो हुनु हो, तापक्रम त्यसले प्रदान गर्ने काम हो। सूर्यको पनि तातो दिने काम हुन्छ, त्यही भएर आगोको काम के हो? तातो नै प्रदान गर्ने काम हो। तसर्थ यो वाक्य ठिक छ भने यो वाक्य ठिक छैन, किनकि यसले वाक्य संरचना मिलेको छ तर पनि अर्थ उपयुक्त दिएको छैन। तसर्थ यो वाक्य ठिक छैन। त्यही भएर हामी यी कुराहरूमा चाहिँ सामान्यतया ख्याल गर्नुपर्ने हुन्छ। वाक्य बन्यो भन्दैमा संरचनाका आधारमा मात्रै त्यो वाक्य उपयुक्त हुँदैन। तसर्थ यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र आज म विद्यार्थी भाइ बहिनीहरूलाई वाक्यका मुख्यतया 3वटा प्रकारका बारेमा चर्चा गर्न चाहे। सर्वप्रथम म सरल वाक्य। सरल भन्ने बित्तिकै हामीलाई एउटा अनुभूत आउँछ, सरल भन्ने बित्तिकै सजिलो है। अब वाक्य त कर्ता कर्म र क्रियाको आधारमा आधारित हुन्छ। एउटा उद्देश्य र एउटा विधेय मात्रै भएको वाक्य पनि के हुन्छ? सरल वाक्य बन्न सक्छ है। सरल वाक्य बन्नका लागि एउटा के हुनुपर्छ? मुख्य कम्तीमा पनि के हुनुपर्छ? एउटा उद्देश्य र अर्को र विधेय हुनुपर्छ। कम्तीमा पनि आधारभूत
कुराहरू चाहिँ यो हुनुपर्छ। अथवा उद्देश्य भनेको के हो अनि विधेय भनेको के हो। जस्तै म पढ्छु, अब यहाँ म उद्देश्य हो भने पढ्छु विधेय हो है। यो दुईवटा भयो भने मात्रै वाक्य पूर्ण हुन सक्छ, होइन भने वाक्य पूरा हुन सक्दैन। र यसैलाई म सङ्केत गर्न चाहे सरल वाक्य, वाक्यको संरचना कस्तो हुनुपर्छ त भन्दा सरल हुनुपर्छ, सरल प्रकृतिको वाक्य हुनु आवश्यक छ। र एउटा मात्र उपवाक्य हुनुपर्छ, उपवाक्य धेरै उपवाक्यहरू ल्याएर जोड्नु हुँदैन, अथवा एउटा मात्रै उपवाक्य हुनुपर्छ। र तर उद्देश्य र विधेयमा उद्देश्य विस्तारक अथवा यसलाई हामी बढाउन सक्छौँ हो, उद्देश्यलाई पनि बढाउन सक्छौँ र विधेयलाई पनि हामीले बढाउन सक्छौँ। यसका बारेमा पनि म चर्चा गर्नेछु। जस्तै यहाँ एउटा उदाहरण प्रस्तुत गर्न चाहे, मृदुल हाँस्छ, मृदुल हाँस्छ, मृदुल हाँस्छमा त्यहाँ मृदुल शब्द नै, मृदुल एउटा छ शब्द भने कर्ता, अर्को चाहिँ के छ हाँस्छ क्रियापद छ। अब मृदुलले उद्देश्यको काम गरेको छ भने हाँस्छले क्रियापदको काम गरेको छ। र त्यही मृदुल हाँस्छ भन्ने वाक्यलाई हामीले नेत्रको छोरो मृदुल आफ्ना काका सुभाषलाई हेरेर हाँस्छ, त्यहाँ हेर्नुहोस् त, मृदुल हाँस्छ, नेत्रको छोरो मृदुल। अब त्यो मृदुलको विशेषता जनाउन आएको छ है, विस्तार गर्नका लागि आएको छ। यो मृदुल शब्दलाई नै बढाउनका लागि नेत्रको छोरो भन्ने पदावली आएको छ। त्यहाँ नेत्रको छोरो पद अनि पदका समूहहरू छन्, नेत्रको अनि छोरो, यी पदहरू मिलेर के भन्छ वाक्य निर्माण हुने गर्छ। सामान्यतया भाषाको सबभन्दा ठुलो एकाइका रूपमा पनि वाक्यलाई लिने गरिन्छ, तर पनि विशेष गरेर के छ यो चाहिँ माथिल्लो तहकै एकाइका रूपमा लिनुपर्छ। र हामीले अब त्यहाँ नेत्रको छोरो मृदुल हाँस्छ मात्रै हो, अब त हेरेर हाँस्छ, हेर्नुहोस् त, आफ्ना काका सुभाषलाई हेरेर। अब त्यहाँ हाँस्छको विस्तारका रूपमा आफ्ना काका सुभाषलाई आयो। यही उदाहरण तपाईँहरू हेर्न सक्नुहुन्छ है। अब जस्तै मृदुल हाँस्छ, मृदुल हाँस्छ, यो वाक्य हो। सामान्यतया यो पनि सरल वाक्य हो, मृदुल छ अनि हाँस्छ, यो चाहिँ उद्देश्य छ अनि हाँस्छ विधेय छ। अब यसैलाई हामी जति बढाउन पनि सक्छौँ अगाडि, तर क्रियापद भने एउटै मात्रै हुनुपर्छ। कुरो बुझ्नुहुन्छ, सरल वाक्यको क्रियापद जहिले पनि के हुनुपर्छ, एउटै मात्रै हुनुपर्छ। तर हामी यसलाई जति विस्तार पनि गर्न सक्छौँ, यसलाई पनि जति विस्तार पनि गर्न सक्छौँ, हाँस्छ क्रियापदलाई पनि अगाडि जति हामी विस्तार गर्नु। जस्तै नेत्रको छोरो, नेत्रको छोरो मृदुल, मृदुल आफ्ना काका, आफ्ना काकालाई हेरेर हाँस्छ, यति गर्दा पनि हुन्छ, हेरेर हाँस्छ। हेर्नुहोस् है, अब यहाँ नेत्रको छोरो, यस मृदुलको विस्तारकका रूपमा यिनीहरू आए, बढाउने काम भयो। अब हाँस्नुको विस्तारकका रूपमा आफ्ना काका सुभाषलाई है, यहाँदेखि यहाँसम्म। र यो हामी जति बढाउन सक्छौँ, तर के छ क्रियापद भने केवल एउटा मात्रै क्रियापद हामी सरल वाक्यमा आवश्यक पर्छ। यो कुरा चाहिँ तपाईहरूले वाक्य निर्माण गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ। कहिल्यै पनि विस्तार हुने भयो, असमापक क्रियापदहरू जति, जस्तै हेरेर भन्ने आयो, आखिर यो क्रिया हो नि, हेर्नु पनि एउटा अर्थमा क्रिया नै हो, तर के छ यो पूर्ण छैन, क्रियापद असमापक छ अथवा समापन भएको छैन। तसर्थ यो क्रियापद हुँदाहुँदै पनि असमापक क्रिया भएका कारणले गर्दा यसले वाक्यलाई पूर्ण गरेको छैन। त्यही भएर केवल एउटा मात्रै क्रियापदको अपेक्षा सरल वाक्यले गर्ने काम गर्दछ, अथवा समापक क्रियापदको अपेक्षा चाहिँ अथवा चाहना चाहिँ सरल वाक्यले राख्दछ। यो कुरामा विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। हामीले सरल वाक्य भन्न त सामान्यतया सरल वाक्य भनिन्छ, तर वाक्य परिवर्तन गर्ने क्रममा हामी कतिपय अवस्थामा टुटेका हुन्छौँ, त्यहाँबाट छुटेका हुन्छौँ, यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब त्यही कुरालाई उदाहरण छ वाक्यमा भने नेत्रको छोरो मृदुलको विस्तारक बनेर आएको छ, आफ्ना काका सुभाषलाई हेरेर हाँस्छको विस्तारक बनेर आएका छन्। यी दुवै सरल वाक्य हुन्, यी दुईवटै सरल वाक्य हुन्। यो पनि सरल वाक्य हो, यो पनि सरल वाक्य 1 नम्बर, र यो पनि सरल वाक्य नै। यी दुईवटै सरल वाक्य हुन्। वाक्य कस्ता हुन्? सरल वाक्य नै हुन्।
आकारले मात्रै सरल वाक्य नछुट्टिने रहेछ, त्यहाँ भएको क्रियापद अथवा समापनको अवस्थालाई हेरेर सरल वाक्य छुट्टिन्छ। यो कुरा ख्याल गर्नुहोला। सरल वाक्य। अब त्यस पछाडि जस्तै अब उद्देश्य र विधेय मात्र भएका सरल वाक्यहरू, अघि मैले भने जस्तै उद्देश्य अनि विधेय मात्रै भएका सरल वाक्यहरू, जस्तै पवन रुन्छ, पवन रुन्छ, आदर्श खेल्छ, म विद्यालय जान्छु, म विद्यालय जान्छु अथवा म जान्छु मात्रै पनि वाक्य बन्ने भयो। म पढ्छु, यो पनि सरल वाक्य बन्ने भयो। तर त्यसलाई फेरि विस्तार, कर्तालाई विस्तार गर्न पनि सकिन्छ अनि क्रियापदलाई विस्तार गर्ने अवस्था पनि यसमा रहन्छ। र उद्देश्य र विधेयलाई विस्तार गरिएका अरू केही थप नमुनाहरू हेरौँ त हामीले। जस्तै ज्ञानी आदेश खुब पढ्छ। अब आदेश पढ्छ मात्रै शब्द छ। जस्तै अझै एउटा उदाहरणले तपाईँहरूलाई प्रश्न पार्न सजिलो प्रश्न हुनुहुन्छ। र जस्तै ज्ञानी आदेश खुब पढ्छ, ज्ञानी आदेश खुब पढ्छ है, ज्ञानी आदेश खुब पढ्छ। अब यो विस्तार भएर आएको छ कि आखिर यहाँ आदेश पढ्छ हो नि, यो सरल वाक्य नै हो। आदेश पढ्छ यो पनि सरल वाक्य हो। आदेश पढ्छ मात्रै हामीले वाक्य लेखियो भने पनि त्यो सरल वाक्यभित्रै पर्छ। र तर आदेशको विशेषण बताउन आएको छ। कस्तो आदेश भन्दा ज्ञानी आदेश कसरी पढ्छ, क्रिया विशेषणका रूपमा खुब पढ्छ है। अब यसरी के छ, ज्ञानी आदेश खुब पढ्छ भन्दाखेरि पनि यो पनि पुरै वाक्य पनि सरल वाक्य छ भने आदेश पढ्छ मात्रै पनि सरल वाक्य बन्छ। यसले तपाईँहरूलाई केही सहज बनाउँछ सरल वाक्य बुझ्नका लागि। अथवा एउटा उद्देश्य र एउटा विधेय आवश्यक पर्छ र के हुन्छ, एउटा मात्रै क्रियापद आवश्यक पर्छ, त्यो पनि के छ, समापक क्रियापद अनिवार्य हुन्छ। असमापक क्रियापद जति आए तापनि सरल वाक्यमा फरक पर्दैन। यसलाई ख्याल गर्नु। घनश्यामकी छोरी सीता सधैँ कम्प्युटर चलाउँछे। ल हेर्नुहोस् त, सीता कम्प्युटर चलाउँछे अथवा सीता चलाउँछे मात्रैले पनि वाक्य पूर्ण हुन्थ्यो नि त, सरल वाक्य बन्छ, त्यो पनि सरल वाक्य हो। तथापि हामीले घनश्यामकी छोरी सीता, अब त्यो सीताको विशेषता जनाउने कुरा आएको छ अगाडिपट्टि अथवा विस्तारकका रूपमा आएको छ। त्यसलाई जति हामीले बढाउने काम, विस्तारक भनेको बढाउने काम है। जस्तै सधैँ कम्प्युटर चलाउँछे, अब कम्प्युटर चलाउनु अर्थमा के छ, सधैँ चलाउँछे भनेर त्यसलाई क्रियापदलाई पनि विस्तार गर्ने काम गरिएको छ। यसले पनि के गर्छ भन्दा सरल वाक्य यी दुवै हुन्। कम्प्युटर चलाउँछे मात्रै पनि सरल वाक्य बन्छ भने घनश्यामकी छोरी सीता सधैँ कम्प्युटर चलाउँछे यो पनि सरल वाक्यभित्रै समाविष्ट हुन्छ अथवा पर्दछ। यो कुरा ख्याल गर्नु होला तपाईहरुले। अब सरल वाक्य क्रमशः एउटा समापक क्रियापद सरल वाक्यमा हुनै पर्छ। यो कुरा चाहिँ तपाईहरुको प्राथमिक कुरा, पहिलो कुरा चाहिँ के हुनुपर्छ, एउटा समापक क्रियापद चाहिँ हुनुपर्छ। समापक भनेको के हो, वाक्यलाई पूर्ण गर्ने क्रियापदलाई के भनिन्छ, समापक क्रियापद। समापन गर्नु भन्ने अर्थमा आएको हो यो समापक शब्द। यसलाई चाहिँ ख्याल गरौँ। जस्तै राम विद्यालय गयो भन्दाखेरि त्यहाँ हेर्नुस् त, गयो आएको चाहिँ राम विद्यालय गयो। गयोले के गरेको छ भन्दा त्यो वाक्यलाई समापन गर्ने काम गरेको छ। त्यस्तै दिदी डाक्टर बनिन्, जस्तै यहाँ बनिन् शब्दले, बनिन् क्रियापदले पनि के गरेको छ, वाक्यलाई समापन गरेको छ। र यो एउटा प्रकृति, यो सामान्यतया पहिलो प्राथमिक कुरा। त्यसपछि सरल वाक्यमा असमापक क्रियापद जति भए पनि फरक पर्दैन। अघि पनि मैले भनिसकेँ, गरेर म विद्यालय गएर मिहिनेत साथ पढ्छु भन्दा एउटा जाने अर्थ भयो, अर्को पढ्नु अर्थ भयो। यी मिहिनेत साथ पढ्छु भने त्यसलाई चाहिँ पढ्नुको विस्तारकका रूपमा आएको छ। यसरी हामी जति पनि उदाहरणहरू हामीले निर्माण गर्न सक्छौँ। शब्द हो, शब्दमा हामी खेल्न सकिन्छ। एउटा आधार अथवा यसको फर्म्याट, यसको संरचनाभित्र चाहिँ हामी आबद्ध चाहिँ हुनैपर्छ। अब सरल वाक्यमा असमापक क्रियापद जति भए पनि फरक पर्दैन। तपाईहरु लामो बनाउन सक्नुहुन्छ, ओहो लामो भयो भन्दैमा सरल वाक्य भएन कि भन्ने सोच्नु त्यो चाहिँ उपयुक्त होइन। लामो भएर फरक पर्दैन, असमापक क्रियापद जति भए पनि केही फरक पर्दैन, तर समापक क्रियापद भने एउटा मात्रै हुनुपर्छ। र विदेश गएको राम दुःख पाएर घर फर्किँदा सबै हाँसे।
अर्को हेर्नुहोस् त, अर्को उदाहरण एउटा प्रस्तुत गरे। विदेश गएको राम दुःख पाएर घर फर्किँदा सबै हाँसे। त्यहाँ हाँस्नुले पनि के गरेको छ भन्दा हाँसेले पनि के गरेको छ, क्रियापदको काम गरेको छ। अब विदेश गएको, गएको भन्ने अर्थमा पनि एउटा क्रिया हो नि त, जानु पनि एउटा क्रिया हो, यहाँबाट विदेश जानु एउटा क्रिया हो भने राम दुःख पाएर, अर्को दुःख पाउनु पनि क्रियापद हो, क्रिया हो, तर अन्तिममा त्यसले पाएरले मात्रै वाक्यलाई पूर्ण गरेको छैन, किनकि त्यो असमापक क्रियापद हो। त्यो असमापक क्रियापद जति भए तापनि सरल वाक्यलाई फरक नपर्ने रहेछ र अन्तिममा हाँसे भन्ने क्रियापदले के गरेको छ, वाक्यलाई पूर्ण गरेको छ। पूर्ण विराम छ त्यहाँ हेर्न सक्नुहुन्छ, र वाक्यलाई पनि पूर्ण गरेको छ। अब मोहन अस्पताल पुग्यो मात्रै छ, मोहन पुग्यो मात्रै पनि शब्द बन्छ भने यहाँ हेर्नु त, घुम्न मन नलागेर घर बसेको मोहन अकस्मात बिरामी भएर अस्पताल पुग्यो। अब यसले के गरेको छ भन्दा त्यसलाई नलागेर, घुम्न मन नलागेर, अब एउटा क्रियापद, एउटा क्रियाको अर्थ आइसकेको छ, बसेको, एउटा बस्नु भन्ने अर्थ फेरि क्रियाको रूपमा आएको छ भने बिरामी भएर अर्को आएको छ। फेरि हेर्नुहोस् त, क्रिया जति हामी बढाउनु सक्ने रहेछ, असमापक क्रियापद चाहिँ जति भए तापनि त्यहाँ फरक नपर्ने रहेछ। यी उदाहरणहरूले तपाईँहरूलाई प्रश्न पार्छ है। अब त्यस्तै सरल वाक्य क्रमशः सरल वाक्यलाई जोड्ने संयोजक हुनु हुँदैन है। सरल वाक्यमा वाक्यलाई जोड्ने संयोजक हुनु हुँदैन। एउटा वाक्य र जस्तै ज्ञानी आदेश खुब पढ्छ र सफलता प्राप्त गर्छ भन्ने किसिमको वाक्य चाहिँ हामीले राख्न मिल्दैन। वाक्य पछाडि संयोजक जोड्ने, यहाँ र भन्ने यसरी जोड्ने काम चाहिँ कदापि कहिल्यै पनि गर्नु हुँदैन। एउटा वाक्य नै त्यहाँ के हुन्छ, पूर्ण हुन्छ। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, राम र सीता पढ्छन्, यहाँ आएको र हो नि, यो संयोजक हो नि, त यो र संयोजक हो, तर यस्ता पदहरू बीचको संयोजकले पनि हामीलाई यसलाई सरल वाक्यमा फरक पार्दैन है। पदावली बीचको संयोजकले यसलाई असर पुर्याउँदैन, यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। अब तर वाक्यलाई जोड्न आएको संयोजकले भने अर्थमा फरक पार्छ अथवा सरल वाक्य बन्न सक्दैन, त्यो अर्कै वाक्य बन्न जान्छ है। र अनुशासित विद्यार्थी र लगनशील कर्मचारी देशका गहना हुन्। ल हेर्नुहोस् त, अनुशासित विद्यार्थी र लगनशील कर्मचारी, यसले पनि केही फरक नपार्ने रहेछ, यो कुरा ख्याल गर्नुहोस्। अब हामी जान्छौँ मिश्र वाक्यतर्फ जान्छौँ है। सरल वाक्य पश्चात मिश्र वाक्यतर्फ हामी आकृष्ट हुन्छौँ। दोस्रो नम्बरमा मिश्र वाक्य। मिश्र वाक्य सामान्यतया एउटा मुख्य उपवाक्य र एकभन्दा बढी उपवाक्यलाई सापेक्ष संयोजकले जोड्ने काम चाहिँ मुख्य वाक्यमा गरिन्छ है। मिश्र भन्ने बित्तिकै मिश्रित वाक्य हो भन्ने कुरा हामीले यो शब्दबाट पनि बुझ्न सक्छौँ है। एउटा मुख्य वाक्य हुनुपर्छ उपवाक्य, र त्योभन्दा बढी जोड्ने उपवाक्यहरूलाई जोड्नका लागि भने के हुन्छ, सापेक्ष संयोजक चाहिन्छ। निरपेक्ष संयोजक होइन, सापेक्ष संयोजक चाहिँ आवश्यक पर्छ। यसमा के आवश्यक पर्छ भन्दा सापेक्ष संयोजक आवश्यकता पर्दछ। जस्तै मूल कुरा मुख्य उपवाक्यमा आउँछ भने, जस्तै मुख्य कुरा चाहिँ अहिले उदाहरणमा पनि म प्रस्तुत गर्छु, त्यसलाई प्रश्न गर्न अधीन उपवाक्य आवश्यक पर्छ। जब पानी पर्यो तब बाटो हिलो भयो। हेर्नुहोस् त, जब पानी पर्यो तब बाटो हिलो भयो है। अब यहाँ हेर्नुहोस् त, जब पानी पर्यो तब बाटो हिलो भयो। अब पानी पर्नु एउटा छ र बाटो हिलो हुनु अर्को कुरा छ। अब यहाँ रहेको कुरा चाहिँ के हो त भन्दा, मुख्य काम के हो त भन्दा बाटो हिलो हुनु हो है, बाटो हिलो हुनु। अब यसको कारणका रूपमा के आएको छ, पानी पर्नु कुरा आएको छ। पानी परेर के भयो, बाटो हिलो हुने काम भयो। मुख्य उपवाक्य भनेको के हो, बाटो हिलो हुनु हो। अब यसलाई बाटो हिलो बनाउने कारणका रूपमा के आएको छ, पानी पर्नु आएको छ। अब त्यहाँ चाहिँ जब र तब जस्ता सापेक्ष संयोजकहरूले जोड्ने काम गरेको छ। यिनीहरू दुईवटाले यहाँ जोड्ने काम गरेको छ। यसलाई तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। जब र तब जस्ता संयोजकले जोड्ने काम गरेको छ, त्यो पनि सापेक्ष संयोजकले। अब यो पछाडि अरू पनि हामी उदाहरणहरू हेरौँ। यति मात्रै होइन, मिश्र वाक्यमा अन्य आधारमा पनि हुन्छ, गुणका आधारमा पनि हुन्छ है। जुन राम अल्छी छ त्यो कहिल्यै
परीक्षामा उत्तीर्ण हुँदैन हो। जुन विद्यार्थी अल्छी छ उसले कहिल्यै सफलता प्राप्त गर्न सक्दैन। यो आधारमा पनि ख्याल गर्न सक्छौँ। अर्को आधार, अरू विकल्पका पनि छन् यसमा चाहिँ मिश्र वाक्यमा स्थानका आधारमा मुख्य गरेर स्थानका आधारमा हामी हेर्न सक्छौँ। स्थान जस्तै जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। हेर्नुहोस् है, धेरै उदाहरणहरू आउँछन् नि। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। एउटा लेखौँ यहाँ, जहाँ स्थान विशेष जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् अथवा त्यहाँ कवि पुग्छन्। यहाँ हेर्नुहोस् त, अब ठाउँ विशेष जहाँ अनि त्यहाँ सापेक्ष संयोजकले जोड्ने काम गरेको छ। अब कवि पुग्छन्, कस्तो ठाउँमा पुग्छन् त भन्दा रवि नपुगेको ठाउँमा पुग्छन्। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि है। रवि भनेको सूर्य पनि नपुग्ने ठाउँमा त्यति कल्पना शक्ति चाहिँ कविमा रहेको हुन्छ। कविभित्र अन्तर्निहित हुन्छ त्यो किसिमको कल्पना शक्ति भन्ने कुरालाई यो वाक्यले अर्थ पनि व्यक्त गरेको छ। एउटा हामीले तर जहाँ र त्यहाँ भन्ने सापेक्ष संयोजक पनि आएको छ। यसले के गरेको छ भन्दा यो वाक्य स्थान विशेषसँग सम्बन्धित भयो है। जहाँ तिमी जान्छौ त्यहाँ म आउँछु भन्ने वाक्य पनि बन्यो। यसरी तपाईँहरू अरू पनि अभ्यास गर्न सक्नुहुन्छ। जहाँ म पुग्छु त्यहाँ तिमी आउँछौ भन्न सकियो हो। अनि जुन ठाउँ मलाई मनपर्छ त्यो ठाउँ तिमीलाई पनि मनपर्छ, यसरी पनि वाक्य बनाउन सकिने भयो है। यसरी उदाहरणहरू हामी जति पनि थप्न सक्छौँ, निर्माण गर्न सक्छौँ। अब त्यस पछाडि परिणामतर्फ जाउँ। परिणाम भनेको के हो? त्यसबाट प्राप्त हुने फल विशेष चाहिँ परिणाम हो। अथवा के छ, तिमी त्यति पढ जतिले प्रथम हुन्छौ। दोस्रोमा हेरौँ, स्थान पछाडि ख नम्बरमा परिणाम है। अब परिणाम विशेषमा चाहिँ परिणाम भनेको त्यो फल प्राप्त गर्ने अथवा कुनै पनि कुराबाट प्राप्त हुने उपलब्धिलाई परिणामका रूपमा लिइन्छ है। अब त्यो उपलब्धि ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ। तिमी त्यति पढ जतिले प्रथम हुन्छौ। तिमी त्यति पढ जतिले प्रथम हुन्छौ है। अब तिमी त्यति पढ जतिले अथवा त्यति जति आएको छ, सकिन्छ नि यसरी है। अब यो चाहिँ सापेक्ष संयोजक आयो। परिणामको कुरामा आयो, त्यति जति आयो, परिणाम पनि यसले बुझायो। अब पढ्नु भन्ने अर्थ आयो अनि प्रथम हुन्छौ भन्ने अर्थ आयो, त्यसले पनि हामी के छ परिणाम छ। तिमी जतिले अगाउँछौ त्यति खाना खाऊ, अथवा तिम्रो शरीरलाई जति आवश्यकता पर्छ, तिम्रो शरीरलाई जति खाद्यान्न आवश्यक पर्छ अथवा पोषक तत्त्व आवश्यक पर्छ त्यति तिमीले खाऊ। त्यति चाहिँ हामी यसरी वाक्य चाहिँ नयाँ नव वाक्यहरू निर्माण गर्न सक्छौँ। यसले पनि हाम्रो लेखाइलाई दरिलो बनाउँछ। अब अर्को छ समय। समयसँग सम्बन्धित भएर अर्को, यसलाई मैले टिपेँ, तपाईँहरू ख्याल गर्नुहोस् है। तपाईँहरू पनि टिप्नुहोस् है, सँगसँगै म सँगसँगै टिप्नुभयो भने त्यो प्रभावकारी हुन्छ। त्यस पछाडि गमा हेरौँ। गमा अर्को छ हाम्रो समयसँग सम्बन्धित भएर। समयसँग सम्बन्धित कुनै पनि काल अथवा लाई चाहिँ के भनिन्छ? समय। कुनै पनि बितेको अथवा अहिलेको अथवा आउने है। जब मन्दिरमा घन्टी बज्यो तब उसको प्राण गयो है। जब मन्दिरमा घन्टी बज्छ अनि तब उसको प्राण गयो हो। यहाँ हेर्नुहोस्, जब मन्दिरमा घन्टी बज्यो तब उसको प्राण गयो। यो ख्याल गर्नु, जब अनि तब आएको छ यहाँ। अब घन्टी बज्नु, मन्दिरमा घन्टी बज्ने नै समय अनि उसको प्राण जाने नै समय
है। अब त्यस्तो अर्थात् यो एउटा आध्यात्मिक दृष्टिकोणबाट भन्नुपर्दा अब एउटा पवित्र समय, एउटा महत्त्वपूर्ण समय, एउटा पवित्र कालका बेलामा उसको प्राण गयो भन्ने अर्थमा यो वाक्य आएको हुनसक्छ। तर त्यो मात्रै होइन, हामी त संरचना हेर्नुपर्ने हुन्छ। विशेष गरेर जब र तब आएको छ। अब मन्दिरमा घन्टी बज्नु एउटा छ भने उसको प्राण जानु अर्को छ। प्राण जानु मुख्य हो भने अर्को के छ, मन्दिरमा घन्टी बज्नु आएको छ। यी दुईवटालाई जोड्ने काम चाहिँ जब र तबले गरेको छ है। समयसँग हामी सम्बन्धित हुन्छ। अर्को छ, अब यति मात्र होइन, जब तिमीलाई भोक लाग्छ तब आमासँग खाना माग्छौ, हो, आमासँग खानेकुरा माग्छौ। यसरी पनि समयसँग पनि सम्बन्धित भएर जब परीक्षा आउँछौँ तब हामी हतार हतार पढ्छौँ। यो बानी त राम्रो होइन नि, तर के छ, हामी परीक्षा आयो भने मात्रै पढ्नुपर्छ भन्ने मानसिकता बोकेका हुन्छौँ। तर पहिल्यैदेखि बिस्तारै पढ्दै आयो भने के हुन्छ, त्यो चाहिँ पढाइ अलिकति के हुन्छ, प्रभावकारी हुन्छ, दिगो हुन्छ, पछिसम्म रहन्छ। मैले उदाहरणका लागि मात्रै प्रस्तुत गरेँ, तपाईँहरूका लागि नैतिक सन्देश पनि हुनसक्छ यो। र अब जब मन्दिरमा घन्टी बज्यो तब उसको प्राण गयो। अब जब परीक्षा आउँछ तब हामी पढ्छौँ है। अनि त्यस पछाडि अर्को छ, जहिले बुबा आउनुहुन्छ त्यहिले म पनि आउँछु है। यसले पनि समयसँग सम्बन्धित कुरालाई चाहिँ सङ्केत गरेको छ है। अब त्यस्तै रीति अर्को छ, के छ भन्दा रीतिलाई पनि हामीले जोड्ने कोसिस गरौँ। अर्को के छ, रीतिलाई पनि हामीले जोडौँ। रीति भनेको शैली है। रीति भनेको के, शैली। त्यस पछाडि रीति भनेको शैलीलाई, जसरी उनी श्रम गर्छन् त्यसरी म पनि गर्छु। तिमीले जसरी श्रम गर्छौ अथवा मेहनत गर्छौ त्यसरी म पनि गर्छु। जसरी उनी श्रम गर्छन्, जसरी उनी श्रम गर्छन् त्यसरी म पनि गर्छु। यसरी हामीले मिश्र वाक्य निर्माण गर्न, जसरी त्यसरी। अब रीति अथवा शैली, उसको काम गराएको शैली, जसरी तिमी गीत गाउँछौ त्यसरी म पनि गाउँछु। जसरी तिमी नाच्छौ त्यसरी म पनि नाच्छु। जसरी तिमी पढ्छौ त्यसरी म पनि पढ्छु। शैली भयो नि। शैली भनेको तरिका है। त्यस्तो तरिकाले चाहिँ कुनै पनि काम गर्ने तरिकासँग सम्बन्धित भएर पनि हामीले मिश्र वाक्य निर्माण गर्न सकिँदो रहेछ। यसमा जसरी त्यसरी जस्ता के सापेक्ष संयोजक चाहिँ आवश्यक पर्ने रहेछ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। जब तब, जहिले तहिले, जसरी त्यसरी जस्ता कुराहरू, स्थान, परिणाम, समय र रीति, जहाँ त्यहाँ, त्यति, जति त्यति, जब तब, जसरी त्यसरी, यो कुराहरू ख्याल गर्नुभयो भने मिश्र वाक्य पूर्ण हुन्छ है। अब त्यस पछाडि तपाईहरूलाई म संयुक्त वाक्यका बारेमा, संयुक्त वाक्य तेस्रो नम्बरमा, संयुक्त, सम उपसर्ग छ अनि युक्त अथवा मिलेको, संयुक्त भएको है। तिम्रो भाइ ज्ञानी छ त्यसैले ऊ सबैको प्यारो छ है। तिम्रो भाइ ज्ञानी छ त्यसैले ऊ सबैको प्यारो छ। यहाँ के छ भन्दा निरपेक्ष संयोजक, मुख्य दुईवटा उपवाक्यहरूलाई एउटा निरपेक्ष संयोजकले जोड्ने काम गर्छ। निरपेक्ष संयोजक, यसमा चाहिँ के हुन्छ, सापेक्ष थियो, यसमा चाहिँ निरपेक्ष संयोजक आवश्यक पर्छ। निरपेक्ष संयोजकको आवश्यकता यो भित्र पर्दछ। जस्तै यहाँ हेर्नुहोस्, उदाहरणमा हेर्न सक्नुहुन्छ, तिम्रो भाइ ज्ञानी छ त्यसैले ऊ सबैको प्यारो छ। तिम्रो भाइ ज्ञानी छ त्यसैले ऊ सबैको प्यारो छ। यहाँ हेर्नुहोस् त, त्यसैले ऊ सबैको प्यारो छ। तिम्रो भाइ ज्ञानी छ एउटा उपवाक्य हो भने ऊ सबैको प्यारो छ अर्को उपवाक्य हो। यो एउटा उपवाक्य एउटा हो भने यो अर्को उपवाक्य हो। यसलाई जोड्ने काम त्यसैले गरेको छ। यो निरपेक्ष संयोजक।
यसले संयोजन गर्ने काम गरेको छ अथवा दुईवटा उपवाक्यहरूलाई जोड्ने एउटा महत्त्वपूर्ण कडीको काम गरेको छ है। यसरी हामी क्रमबोधकका आधारमा, जस्तै क्रमबोधकका आधारमा सरसर्ती हेर्न सक्नुहुन्छ, वैकल्पिक अथवा वैकल्पिकका आधारमा तिमी आऊ वा भाइलाई पठाऊ है। अब म रातभरि अध्ययन गर्छु तर सफल हुन्न, कारणबोधक है। कारणमा पनि हुन्छ, मेरो साथी विद्यालय आएन किनभने ऊ बिरामी छ, यहाँ कारण पनि यसले बोध गराउने काम गरेको छ। म दुर्गम ठाउँमा गएर सेवा गर्छु किनभने त्यहाँ दुखी छन्, यो कारणलाई पनि तपाईँहरूले सङ्केत गर्न सक्नुहुन्छ। यस आधारमा पनि संयुक्त वाक्य निर्मित हुन्छ र यसरी तपाईँहरूले यी वाक्यहरू चाहिँ निर्माण गर्न सक्नुहुन्छ, जसले के गर्छ भन्दा तपाईँहरूको वाक्य परिवर्तन पनि, जस्तै म पढ्छु भन्ने वाक्यलाई सरल वाक्य छ, अब त्यसलाई अन्य वाक्यमा हामी रूपान्तरण गर्न सक्छौँ। जब म पढ्छु तब सफल हुन्छु। यसरी सरल, संयुक्त र मिश्र वाक्यमा परिवर्तन गर्ने कोसिस गऱ्यौँ भने पक्कै पनि हामी अभ्यासद्वारा, जसले अभ्यास गर्छ उसले सफलता प्राप्त गर्न सक्छ। अभ्यास नै ठुलो हाम्रो धर्म हो। अभ्यासबाट हामी कहिल्यै पनि टुट्नु हुँदैन। आफ्नो धर्म, विद्यार्थीको धर्म भनेको अभ्यास हो। बारम्बार अभ्यास गऱ्यौँ भने अवश्य पनि सफलताको उचाइमा पुग्छौँ भन्दै आजको कक्षाबाट म बिदा हुन ओजेल पर्न चाहन्छु। नमस्कार।